So hello and welcome to our channel Physics Gurukul. It's me, R.P. Singh, your mentor and tutor. आजको यस भिडियो सेसनमा हामी वर्क र इनर्जी भनेको के हो र त्यो दुवैको बिचमा के रिलेसनसिप छ र के डिफ्रेन्सेस छ त्यसलाई हामी डिल गर्न गइरहेको छौँ. आजको जुन हाम्रो भिडियो सेसन छ यो नियमित भिडियो सेसनभन्दा बिल्कुलै डिफ्रेन्ट हुन गइरहेछ. सो आजको यो भिडियो सेसन एकदमै एक्सक्लुजिभ हुन गइरहेछ, स्पेसली F19, 11, 12 को बच्चाहरूको लागि. किन? बुक्सहरूले वर्क र इनर्जीको जुन बेसिक इन्ट्युसन छ त्यो म्याथमेटिकल डेभलप गरेको छ, कन्सेप्चुअल छैन. त्यसैको लागि प्लिज आजको जुन भिडियो सेसन छ त्यो राम्रोसँग हेरिदिनु होला. सबभन्दा पहिला हामी वर्कलाई डिफाइन गर्छौँ. सानैदेखि हामीले वर्कलाई डिफाइन गरेका छौँ कि वर्क इज सेड टु बी डन जब कुनै अब्जेक्टमा फोर्स लाग्छ र त्यो फोर्सले सर्टेन डिस्प्लेसमेन्ट प्रोड्युस गर्छ एस इन द डाइरेक्सन अफ फोर्स, एप्लाइड फोर्स. सो बेसिकली यही हामीले डेफिनेसन सानैदेखि पढ्दै आएको र यसको लागि हामी यहाँ अब्जेक्ट लिने गर्छौँ र भन्छौँ कि अब्जेक्टमा सर्टेन फोर्स एफ लागिरहेछ र यो सर्टेन डिस्प्लेसमेन्ट एस कभर गर्यो. सो बेसिकली यो वर्कको डेफिनेसन हुँदै होइन, यस्तो भन्नु चाहिँ गलत होला. किनभने कति एमाउन्टमा वर्क भएको छ त्यसलाई म्याथमेटिकली मेजर गर्ने फर्मुला हो. यदि त्यस्तो भएको भए फोर्सलाई पनि हामी प्रोडक्ट अफ मास र एक्सेलरेसन भनेर डिफाइन गर्थ्यौँ. तर हामीले यसलाई यसरी कहिले डिफाइन गरेनौँ. किन? डेफिनेसन दिनुको लागि, क्वालिटेटिभ डेफिनेसन दिनुको लागि हामीले न्युटन्सको फर्स्ट ललाई युज गरेको थियो. सो म्याथमेटिकली फोर्स कति एमाउन्टमा छ त्यो चाहिँ सेकेन्ड लले दिन्छ. सो बेसिकली हामीसँग बुक्सहरूमा वर्कको डेफिनेसन चाहिँ क्लियरली मेन्सन भएको छैन. त्यहीबाट स्टुडेन्ट्सहरूलाई मेन मेजर कन्फ्युजन भएको हो. सो आजको जुन हाम्रो भिडियो सेसन छ यसै समस्याहरूलाई चाहिँ सल्भ गर्न गइरहेको छ. र यस कुरालाई बुझ्नुको लागि अब हामी यहाँ केही निमोनिक्सहरू युज गर्न गइरहेको छौँ. सो बेसिकली आज हामी सपिङ र मनीलाई युज गरेर वर्क र इनर्जीको बिचको रिलेसनसिपलाई बुझ्न गइरहेको छौँ. किनभने यो दुईवटा क्लोजली रिलेटेड टर्म्सहरू छ र विकिपेडियाले एउटालाई डिफाइन गर्नुको लागि अर्को वर्डको अर्को चाहिँ टर्म्सको युज गरिरहेको छ. त्यसैको लागि हामीले पहिला यो वर्क र इनर्जीलाई सँगै बुझ्नुपर्ने हुन्छ. सो यसको लागि सबभन्दा पहिला हामी सपिङ र मनीको यो इक्जाम्पल लिन गइरहेको छौँ. सो यहाँ हाम्रो मनी भनेको इनर्जीको काम गर्छ, हामी सबलाई थाहा छ, बायोलोजीमा पढेको होला. जस्ट सिमिलरिटीको लागि मैले एटिपी भनेको एउटा इनर्जी करेन्सी हो. करेन्सी भनेको इनर्जी करेन्सी, करेन्सीले हामीले के को जस्तो ट्रिट गर्न मिल्छ त मनी जस्तो. सो आजदेखि हामी मनी भनेको इनर्जी बुझ्ने र सपिङ भनेको वर्क बुझ्ने. सो हामीसँग यहाँ पहिलो आइडिया के भयो कि वी निड मनी, हामीलाई पैसा चाहिन्छ सपिङ गर्नुको लागि. त्यसो बिना पैसाको सपिङ गर्न सकिँदैन. अब यहाँ हामीसँग यो डायग्राममा यो लेडी छ अनि यो लेडिज हुन्छ. लेडिजहरू जेनरली च्याम्पियन हुने गर्छ सपिङ गर्नुमा, एकदमै बिजी हुन्छ. सो यो लेडिजले यहाँ सपिङ मलमा गएर सपिङ गरिरहेछ. त अभियसली यसको लागि यसको गोजीमा के हुनु पऱ्यो? पैसा हुनु पऱ्यो. बिना पैसाको सपिङ गर्न सकिँदैन. सो जसरी हामीले यो भन्न मिल्छ कि वी निड मनी फर सपिङ, सिमिलरली वी क्यान से द्याट वी निड मनीको ठाउँमा हेर त हेर्नुहोस् त यहाँ नेचरमा कति सिमिलरिटी छ. त्यसरी नै हामीले इनर्जी चाहिएको हुन्छ हामीलाई के गर्नुको लागि? वर्क गर्नुको लागि. यानि हामी बिना इनर्जीको वर्क गर्न सक्दैनौँ. त्यो भनेको पहिलो सिमिलरिटी छ. सो आई होप द्याट यो भनेको क्लियर हुनु पऱ्यो. जसरी मनीबाट हामी सपिङ गर्न सक्छौँ त्यसरी इनर्जीको हेल्पले हामी वर्क गर्न सक्छौँ. अब दोस्रो यहाँबाट कन्क्लुजन, यो पहिलो जुन हाम्रो छ कन्क्लुजन त्यो हामीले ब्रेनमा एकदम राम्रोसँग सेट गरेर राख्नुपर्ने हुन्छ. किनभने फिजिक्सलाई बेटर तरिकाले फोर्सबाट होइन इनर्जीको दृष्टिकोणले एक्सप्लेन गर्न सकिन्छ. हामी जब म्याच्युरिटी स्केलमा आउँछौँ, म्याच्युरिटी लेभलमा आउँछौँ भने म्याच्युरिटी मिन्स हामी जब हाम्रो स्टडी एकदमै डिप भइहाल्छ त्यति बेला हामी कुनै पनि नेचरको घटनाक्रमलाई इनर्जीको, किनभने लभ कन्जर्भेसन अफ फोर्स छैन तर लभ कन्जर्भेसन अफ इनर्जी छ, त्यसैले इनर्जी एउटा बेटर वेपनको रूपमा हामीलाई टुलको रूपमा काम गर्छ कुरालाई बुझ्नुको लागि. सेकेन्ड हाम्रो इन्ट्युसन के छ कि जसरी बढी पैसा छ मसँग त म बढीको सपिङ गर्न सक्छु. जस्तो मसँग 2000 रुपिस छ भने म 2000 रुपिसको मात्रै गुड्सलाई बाई गर्न सक्छु, पर्चेस गर्न सक्छु. त्यसरी नै मसँग 2000 जुलको इनर्जी छ भने म वर्क पनि यतिको मात्रै गर्न सक्छु 2000 जुलको. सो यु ह्याभ, इफ आई ह्याभ मोर मनी आई क्यान डु मोर सपिङ. सिमिलरली इफ आई ह्याभ मोर इनर्जी, यसको मतलब के भइहाल्यो कि मसँग इनर्जी बढी छ भने सो आई ह्याभ मोर इनर्जी देन मोर वर्क क्यान बी पर्फर्म. एकदम सिम्पल छ. हेर नेचरमा कति सिमिलरिटी छ है. कुरालाई अहिलेदेखि बुझिराख्नुपर्ने हुन्छ. अर्को, जस्ट म सिम्पली जिरोबाट सुरु गरिरहेको छु. लेस मनी छ भने लेस सपिङ गर्न मिल्छ. मिन्स हामीसँग मनी डिक्रिज गर्यो भने हाम्रो सपिङको जुन एमाउन्ट छ त्यो पनि हामीले डिक्रिज गर्नुपर्ने हुन्छ. त्यसरी नै हाम्रो सिस्टममा इनर्जी डिक्रिज गर्यो भने
हामीले जुन वर्क गर्न सक्छौँ त्यसको क्यापेसिटी पनि के हुँदै जान्छ त डिक्रिज हुँदै जान्छ. सो क्लोज रिलेसनसिप छ, जे रिलेसनसिप मनी र सपिङको बिचमा छ त्यस्तै किसिमको रिलेसनसिप जुन छ त्यो इनर्जी र वर्कको बिचमा छ. इनकेस कुनै मान्छेसँग इनर्जी नै छैन भने, पैसा नै छैन भने, अर्को कन्क्लुजन नो मनी नो सपिङ मिन्स कुनै मान्छेसँग पैसा नै छैन. लेट्स से त्यसको मनी कति छ त जेरो छ. अब त्योसँग पैसा नै छैन भने नो मनी नो सपिङ. सो सपिङ कतिको त्यो गर्न सक्छ, कति एमाउन्टको सपिङ्सको गुड पर्चेस गर्न सक्छ, जेरो. त्यसरी नै यदि कुनै सिस्टमसँग कुनै मान्छेसँग इनर्जी छैन, एकदम राम्रोसँग आजको भिडियो सेसन हेर्नु होला, यो एकदम एक्सक्लुसिभ हुन गइरहेछ. कसैसँग इनर्जी छैन भने त्यसले वर्क पनि पर्फर्म गर्न सक्दैन. सो बिना इनर्जीको हामी वर्क गर्न सक्दैनौँ. अर्को जुन छ, अर्को कुरा हामीले के बुझ्नुपर्ने हुन्छ, म्याक्सिमम स्टुडेन्ट्सहरूले मलाई यो क्वेसन गरिरहेको हुन्छ, सर इनर्जीको पनि युनिट जुल हो, ओके, वर्कको पनि युनिट जुल हो, त के दुवै एउटै कुरा हो त? के मनी भनेको सपिङ हो त? के इनर्जी भनेको वर्क हो त? डिफ्रेन्ट छ भने, डिफ्रेन्ट छ भने युनिट किन सेम छ त? त यहाँ पहिलो कुरा त के बुझ्नुपर्छ कि सपिङ इज नट मनी. सपिङ भनेको पैसा होइन के, मनी भनेको सपिङ होइन, त्यो दुइटा चाहिँ छुट्टै छुट्टै कुरा हो. सपिङ इज नट मनी. सिमिलरली आई क्यान से द्याट इनर्जी इज नट वर्क, नाइदर वर्क इज इनर्जी. यस्तो भन्नु गलत होला. दुवै चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कन्सेप्ट छ. सपिङ इज नट मनी, सिमिलरली इनर्जी इज नट वर्क, एन्ड वर्क इज नट इनर्जी. त्यसो भए यो दुइटा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कन्सेप्ट छ भने यस फिजिक्समा यो युज हुने चाहिँ डिराइभ कन्सेप्टहरू हुने गर्छ. सो इन द्याट कन्डिसन हामी किन भन्छौँ कि दुवैलाई हामी जुलमा किन मेजर गर्छौँ त, दुवैको युनिट किन सेम राखेको त? मिन्स कति वर्क भएको छ त्यसको लागि हामी किन भन्छौँ कि 500 जुलको वर्क भएको छ, यदि दुईवटा डिफ्रेन्ट फिजिकल क्वान्टिटी छ भने? पहिलो त कुरा, फिजिक्समा यस्तो नेसेसरी छैन कि दुईवटा डिफ्रेन्ट फिजिकल क्वान्टिटीको हामी सेम युनिट युज गर्न सक्दैनौँ, जस्तो स्पिड र भेलोसिटी. यो दुईवटा त डिफ्रेन्ट कन्सेप्ट छ, तर दुवैको युनिट के छ त? मिटर पर सेकेन्ड छ. त्यस्तै टर्क, टर्कको कुरा गर्ने भने न्युटन मिटर, त्यसरी नै वर्कको कुरा गर्ने हो भने फेरि न्युटन मिटर. त यस्तो नेसेसरी छैन कि दुईवटा फिजिकल क्वान्टिटीको युनिट सेम छ भने त्यो दुवै फिजिकल क्वान्टिटी पनि सेमै हुनुपर्छ. द्याट्स नट नेसेसरी. हामी युनिट सेम युज गर्न पाउँछौँ, तैपनि हामीले यहाँबाट इन्ट्युसन डेभलप गर्न मिल्छ कि किन त्यस्तो गरेको होला. जस्तो आजको डेटमा हामीलाई कसैले सोध्यो भने तपाईँले कतिको सपिङ गर्नुभयो, कतिको सपिङ गर्नुभयो, अनि तपाईँ भन्नुहुन्छ मैले आज 5,000 सपिङ गरेँ. किन त्यस्तो भनेको? के सपिङ मनी हो त? होइन. सपिङ गर्नुको लागि हामीले मनी युज गर्नुपर्ने हुन्छ. त जसरी हामी डे टु डे लाइफमा सपिङको एमाउन्टलाई क्यासमा रिप्रेजेन्ट गर्ने गर्छौँ, कति एमाउन्टमा सपिङ भएको छ, एमाउन्टमा कति सपिङ भएको छ त्यसलाई रिप्रेजेन्ट गर्नुको लागि हामी जसरी डे टु डे लाइफमा क्यास वर्ड युज गर्छौँ, त्यसरी नै वर्क कति एमाउन्टमा भएको छ, वर्कको एमाउन्ट कति छ, त्यो एमाउन्टलाई रिप्रेजेन्ट गर्नुको लागि हामी इनर्जीको युनिट युज गर्ने गर्छु, इनर्जीको कन्सेप्ट युज गर्ने गर्छु. सो मनीले कसलाई रिफ्लेक्ट गर्यो? सपिङलाई. कति सपिङ भएको छ, त्यसरी नै इनर्जीले कसलाई रिफ्लेक्ट गर्छ कि कति वर्क भएको छ. किन कति यो सिमिलरिटी छ नेचरमा? अब अर्को कुरा हामीले के बुझिराख्नु पर्ने हुन्छ, मलाई जहाँसम्म विश्वास छ कहिलेसम्म तपाईँले के कुराहरू सिकिसक्नु भयो. जसरी पैसा चाहिन्छ सपिङ गर्नुको लागि, त्यसरी नै इनर्जी चाहिन्छ वर्क गर्नुको लागि. क्लियर? अर्को, बढी पैसा छ त बढी सपिङ गर्न सकिन्छ, त्यसरी नै थोरै पैसा छ भने थोरै सपिङ गर्न सकिन्छ. लेस मनी लेस सपिङ, त्यसरी नै लेस इनर्जी लेस वर्क गर्न सकिन्छ. नो मनी नो सपिङ, त्यसरी नै इनर्जी छैन वर्क गर्न सकिँदैन. अर्को, फेरि हामी सपिङलाई किन क्यासमा भन्छौँ, यो हाम्रो डे टु डे लाइफको हेबिट हो. त्यसरी नै हामी फिजिक्समा यसरी इन्ट्युसन डेभलप गरेको छौँ कि वर्क कति एमाउन्टमा भएको छ त त्यो इनर्जीमा हामी एक्सप्रेस गरिदिन्छौँ, जुलमा एक्सप्रेस गरिदिन्छौँ. मिन्स वर्क र इनर्जी एउटै कुरा हुँदै होइन, डिफ्रेन्ट कन्सेप्ट हो. र सबभन्दा एक्सक्लुसिभ आइडिया जुन एफ नम्बरको छ, यो त झन् गजबको कन्सेप्ट छ. इट्स नट नेसेसरी इफ आई एम ह्याभिङ मनी, आई मस्ट बी डुइङ सपिङ. यस्तो नेसेसरी छैन कि मसँग पैसा छ भने म त्यति बेला सपिङ पनि गरिरहेको हुन्छु. त्यसरी नै यस्तो नेसेसरी छैन कि कुनै सिस्टमसँग इनर्जी छ भने त्यति बेला त्यो सिस्टमले त्यो इनर्जीबाट वर्क गरिरहेको होला.
यो नेसेसरी छैन कि तपाईँसँग पैसा छ भने तपाईँ त्यसलाई खर्च गरेर सपिङ गर्नुहुन्छ। त्यसरी नै कुनै मान्छेसँग इनर्जी छ भने त्यो वर्क गरि नै रहेको होला, त्यो चाहिँ नेसेसरी छैन, नट नेसेसरी। यो कुरा बुझिराख्नुपर्ने हुन्छ। त अहिलेसम्म हामीले के बुझिराख्नुपर्ने हुन्छ, एकदम मैले यहाँबाट एकदम बेसिक आइडियाहरू डेभलप गरेँ। त्यसो भए अब मलाई कसैले सोध्छ भने वर्क के हो, वाट इज वर्क? त इन्ट्युसन डेभलप गर्ने हो भने मेरो विचारमा वर्क एउटा टुल हो, र डे टु डे लाइफमा यसलाई भन्ने हो भने वर्क एउटा भगवान्ले बनाएको मेथड हो, या हामीले डेभलप गरेको कन्सेप्ट हो। सो वर्क नेचरमा एक्जिस्ट गर्ने एउटा टुल हो जसबाट नेचरले इनर्जीलाई, हेर्नुहोस् कति सिम्पल छ, इनर्जीलाई यानि इनर्जीको खेल खेल्नु छ मलाई, इनर्जीको खेल खेल्नु छ भने वर्कको हेल्प लिनुपर्छ, जसरी पैसाको खेल खेल्नु छ भने ब्याङ्कको हेल्प लिनुपर्छ। त वर्क एउटा टुल हो जुन भगवान्ले नेचरमा बनाएको छ, मेथड हो जसकोबाट हामी इनर्जीको ट्रान्जेक्सन गर्न सक्छौँ, यानि इनर्जीलाई ट्रान्सफर गर्न सक्छौँ। ट्रान्सफर मतलब एबाट बीमा, अथवा ट्रान्सफर्म गर्न सक्छौँ, मतलब एसँग इनर्जी थियो हामीले बीलाई पास गर्यौँ त ट्रान्सफर भयो, अथवा हामी इनर्जीलाई ट्रान्सफर्म गर्न सक्छौँ। ट्रान्सफर्म मतलब मसँग काइनेटिक इनर्जी थियो र त्यसलाई मैले कन्भर्ट गरिदिएँ पोटेन्सियल इनर्जीमा, त पक्का त्यहाँ के भएको होला, वर्क भएको होला। त्यसरी मसँग इलेक्ट्रिक इनर्जी थियो र त्यसलाई मैले कन्भर्ट गरिदिएँ काइनेटिक इनर्जीमा, त पक्का त्यहाँ के भएको होला, वर्क भएको होला। सो नेचरमा, नेचरले बनाएको तरिका हो के, मेथड हो के वर्क? वर्क इज नट इनर्जी, वर्क इज अ मेथड टु ट्रान्सफर इनर्जी। याद राख्ने, आई रिपिट द्याट स्टेटमेन्ट, किताबहरूमा डे टु डे लाइफमा सबभन्दा बढी मिसअन्डरस्ट्यान्ड गरिएको वर्ड भनेको हिट र वर्क हो। अक्सर म हेर्छु बुक्सहरूमा लेखेको हुन्छ र हिट र वर्कलाई के को रूपमा रिप्रेजेन्ट गरेको हुन्छ, इनर्जीको रूपमा। नो, हिट एन्ड वर्क आर नट इनर्जी, हिट एन्ड वर्क आर प्रोसेसेस, मेथड्स, मेथड्स। जसरी सपिङ इज नट मनी, अरे सपिङ त मेथड हो, सपिङ इज अ मेथड, जुन मेथडबाट के को कारोबार हुनसक्छ, सपिङबाट के को कारोबार हुनसक्छ। जस्तो यो एउटा लेडी छ है, यो सपकिपर छ, यो दुबईको बिचमा अब मलाई पैसाको लेनदेन गर्नु छ, त यसले यसलाई के गर्छ, समथिङ दिन्छ, र यसले यसलाई समथिङ रिटर्नमा दिन्छ, त यसले यसलाई के दिन्छ, गुड्स दिन्छ, र यसले यसलाई के दिन्छ, मनी दिन्छ। त यो तरिकालाई के भनिन्छ, सपिङ। यो मेथडलाई के भनिन्छ, सपिङ। त यो सपिङमा भयो के, यसको केही घट्यो र यसको केही बढ्यो, त जब यसले सपिङ गर्छ बीसँग, त सपकिपरको एउटा कुरा बढ्छ, मनी बढ्छ, मनी बढ्छ, र एको मनी घट्छ। त यसले मानौँ न, यसले आरएस 500 को सपिङ गर्यो, पहिला योसँग 2000 थियो र पहिला योसँग 6000 थियो, त त्यो सिचुएसनमा अब यसको 500 डिक्रिज हुन्छ, त फाइनल एमाउन्ट 2000 500 गयो भने कति हुन्छ, 1500 भइहाल्छ, र यसको फाइनल एमाउन्ट 500 एड भयो त 6500। त पहिला टोटल कति थियो, पहिला कति टोटल थियो, 2000 प्लस 6000, पहिला टोटल कति थियो, 8000, र अहिले पनि टोटल कति छ, 8000। तो के फाइनल एमाउन्ट चेन्ज भयो त, यही हो ल अफ कन्जर्भेसन अफ मनी। र यसैले हामी के भन्छौँ, ल अफ कन्जर्भेसन अफ इनर्जी, मनी क्यान नेदर बी क्रिएटेड नर बी डिस्ट्रोइड, इट क्यान ओन्ली बी ट्रान्सफर्ड फ्रम वान पर्सन टु एनदर पर्सन, अन वान फर्म टु एनदर फर्म। त्यो हामीले यहाँ मानेर हेरिरहेको छु कि अहिले पुरा अर्थमा कुनै यस्तो ब्याङ्क बनेको छैन जसले पैसा छाप्न सक्छ, यो हामी मानेर हेरिरहेको छु, किनभने ब्याङ्कले त पैसा छापिदिन्छ, त यसरी पैसा त बढिहाल्छ। तर हामीले यहाँ के बुझ्नुपर्ने हुन्छ कि ब्याङ्कले यहाँ पैसा कुनै यस्तो ठाउँ छैन जहाँ ब्याङ्क बनिएको छ, जस्ट यो कुरा हामीले इक्जाम्पल एजम्सन मान्यौँ। त त्यो सिचुएसनमा युनिभर्समा टोटल 1,00,000 रुपियाँ छ भने, यो अर्थमा टोटल 1,00,000 रुपियाँ छ भने, त्यो त सर्कुलेट गरिबस्छ एकजना मान्छेबाट अर्को मान्छेमा, एकजना मान्छेबाट अर्को मान्छेमा, र त्यो डलरमा कन्भर्ट हुन्छ, कुनै ठाउँमा रुपियाँ चल्छ, कुनै ठाउँमा डलर चल्छ, द्याट्स इट। योभन्दा बढी हुन गइरहेको छैन। सो आई होप द्याट यहाँबाट तपाईँले बेसिक आइडिया जुन छ, इन्ट्युसन डेभलप गरिहाल्नुपर्ने हुन्छ, किनभने अहिलेसम्म हामीले के डेभलप गर्यो आइडिया, कि जसरी सपिङ गर्नुको लागि पैसा चाहिन्छ, त्यसरी वर्क गर्नुको लागि इनर्जी चाहिन्छ। यो अहिले चाहिँ हामीले मेनली आइडिया चाहिँ त्यही डेभलप गरे हो। ओके, सो अब हाम्रो नेक्स्ट कन्सेप्ट भनेको ल्यान्ड एन्ड मनीको कन्सेप्टमा हामी गइहालौँ। हाम्रो बिस्तारै बिस्तारै दिमागको जुन कचरा छ वर्क र इनर्जीको बारेमा, जुन बुक्सहरूले वर्षौँदेखि 20 इयर्सको एक्सपिरियन्सबाट तपाईँको ब्रेनमा जुन पोल्युसन क्रिएट गरेको छ, त्यसलाई आज हामी साफ गर्ने योजना प्रतिबद्धता लिएर आएको छौँ। ल्यान्ड एन्ड मनीबाट पनि हामी वर्क र इनर्जीको रिलेसन बुझ्न सक्छौँ। पहिलो, सो आजको हाम्रो मुद्दा भनेको
टपिक भनेको ल्यान्ड भर्सेस मनी ल यस कुरालाई बुझ्नुको लागि यहाँ मसँग केही इक्जाम्पल छ ल यो जग्गा छ यो जग्गालाई किन्नुको लागि हामी के युज गर्छौँ पैसा युज गर्छौँ अभियसली त्यो पैसाबाट के किन्न मिल्छ जग्गा किन्न मिल्छ एकदम सही छ बढी पैसाबाट बढी जग्गा किन्न मिल्छ थोरै पैसाबाट स्मल एमाउन्टबाट स्मल ल्यान्ड पर्चेस गर्न मिल्छ अब पैसा नै छैन भने ल्यान्ड पर्चेस गर्न मिल्दैन त्यसरी नै पैसा छ भने जरुरी छैन कि म त्यतिबेला ल्यान्ड पर्चेस नै गरिरहेको छु र अर्को कुरा पैसालाई ल्यान्डमा कन्भर्ट गर्न मिल्छ र ल्यान्डलाई पैसामा कन्भर्ट गर्न मिल्छ बोथ आर इन्टर कन्भर्टेबल त यसरी नै हामीले के भन्न मिल्छ कि हामीसँग इनर्जी छ भने हामी वर्क गर्न सक्छौँ बढी इनर्जी छ त बढी वर्क गर्न सक्छौँ पैसा जस्तै थोरै इनर्जी छ त थोरै वर्क गर्न सक्छौँ त्यो इनर्जीलाई हामी यहाँबाट आजको हाम्रो मेन कुरा भनेको मनी क्यान बी कन्भर्टेड इन्टु ल्यान्ड करेक्ट मनी क्यान बी कन्भर्टेड इन्टु ल्यान्ड सिमिलरली इनर्जी क्यान बी कन्भर्टेड इन्टु वर्क सो द्याट्स क्लियर त्यसरी नै ल्यान्ड क्यान बी कन्भर्टेड इन्टु मनी यसको मतलब के भइहाल्यो दुवैलाई हामीले एकअर्कासँग एक्सचेन्ज गरिदिने हो भने ल्यान्ड र मनी जुन छ बोथ आर इन्टर कन्भर्टेबल सिमिलरली हामीले यो भन्न मिल्छ कि इनर्जी र अर्को साइड मसँग के छ वर्क तो इनर्जी क्यान बी कन्भर्टेड इन्टु वर्क एन्ड वर्क क्यान बी कन्भर्टेड इन्टु इनर्जी यानि बोथ आर इन्टर कन्भर्टेबल यस कुरालाई हामी छिटै युज गर्न गइरहेको छौँ आफ्नो कन्सेप्टमा कि दुवैलाई कसरी हामी एकअर्कामा कन्भर्ट गर्न सक्छौँ एकदम सिम्पल आइडिया अहिलेको लागि हामीले डेभलप गर्नु पऱ्यो सो एज ल्यान्ड इज इभ्यालुएटेड इन टर्म्स अफ मनी जसरी ल्यान्डलाई हामी इभ्यालुएट गर्छौँ इन टर्म्स अफ मनी त्यसरी नै हामी वर्क इज इभ्यालुएटेड वर्कको जुन मूल्याङ्कन छ द्याट इज इभ्यालुएटेड इन टर्म्स अफ वर्क इज इभ्यालुएटेड इन टर्म्स अफ इनर्जी द्याट्स भेरी सिम्पल यो कुनै रकेट साइन्स होइन कि हामी यहाँ बुझ्न सक्दैनौँ ओके सो अब हामी ब्याङ्किङ सिस्टममा गइरहेको छौँ तेस्रो इन्ट्युसन हामी डेभलप गर्न खोजिरहेको छौँ त्यो सेकेन्डबाट हामीले यो बुझ्यो कि बोथ आर इन्टर कन्भर्टेबल ओके सो ब्याङ्किङ सिस्टममा हामी के गर्छौँ ल हामीलाई पैसाभन्दा पहिला पैसाको कारोबार गर्नु छ भने हामीले ब्याङ्किङ सिस्टमको युज गर्नुपर्ने हुन्छ पैसाको कारोबार गर्नु छ भने हामीले ब्याङ्किङ सिस्टमको युज गर्नुपर्ने हुन्छ त्यसैको लागि मैले यहाँ के युज गरेको छु यहाँ मसँग ब्याङ्क छ ओके सो ब्याङ्क अब मलाई के गर्नु छ यो पैसालाई दुईवटा काम मलाई गर्नु छ ब्याङ्कले के गर्छ बेसिकली भन्नुहोस् त ब्याङ्कले के गर्छ सो आई क्यान से द्याट ब्याङ्क इज अ मनी कन्भर्टर विल द्याट बी रङ टु से नो त ब्याङ्कले के गर्छ जस्तो मसँग नेपलिज करेन्सी छ आरएस 100 अब म चाहन्छु कि त्यसलाई डलरमा कन्भर्ट गरौँ त त्यो आउँछ मसँग एक डलर आउँछ यसरी मलाई किनभने म युएस जान्छु त त्यहाँ आज नै भोलि त युएस जाँदै गर्छु सो लेट से कि मलाई युएस जानु छ त युएसमा त हाम्रो नेपलिज करेन्सी चल्दैन त्यहाँ चल्ने भनेको डलर हो सो इन द्याट कन्डिसन मलाई ब्याङ्क जानुपर्ने हुन्छ र ब्याङ्कले मलाई के गरिदिन्छ त यो नेपलिज करेन्सीलाई कन्भर्ट गरिदिन्छ के अमेरिकन करेन्सीमा यानि डलरमा यस जसरी ब्याङ्कले मनीलाई एउटा फर्मबाट अर्को फर्ममा कन्भर्ट गर्छ त्यसरी नै वर्कको हेल्पले हामी इनर्जीलाई एउटा फर्मबाट अर्को फर्ममा कन्भर्ट गर्न सक्छौँ जस्तो मलाई काइनेटिक इनर्जीलाई कन्भर्ट गर्नु छ पोटेन्सियल इनर्जीमा या पोटेन्सियल इनर्जीलाई कन्भर्ट गर्नु छ काइनेटिक इनर्जीमा त त्यसको लागि मलाई कसको हेल्प लिनु पऱ्यो त वर्कको हेल्प लिनु पऱ्यो अब यस कुरालाई बुझ्नुको लागि हामी यहाँ इक्जाम्पल लिन गइरहेको छौँ सो यो इक्जाम्पलमा हामीसँग यहाँ इक्जाम्पल छ सो यो इक्जाम्पलमा एकजना मान्छे छ जुन रोडमा ट्राभल गरिरहेछ सो यो मान्छे रोडमा ट्राभल गरिरहेछ र सडनली यहाँ मान्छे जुन छ अर्को साथी छ जुन बाइसाइकल चलाइरहेछ र त्यसको केही न केही त्यही स्पिड होला लेट से कि त्यसको बाइसाइकलको स्पिड 20 मिटर पर सेकेन्ड छ हालाकि यति हाई स्पिडमा त बाइक मोटरसाइकल त्यो बाइसाइकल जाँदैन त्यही पनि बुझ्नुको लागि किनभने यो बाइसाइकल मुभ गरिरहेछ यसको केही न केही मास छ यससँग केही न केही स्पिड छ त अभियसली योसँग कुन इनर्जी छ त काइनेटिक इनर्जी छ अब मानौँ कि यो जुन मान्छे थियो यो स्ट्यान्ड गरिरहेको थियो र यो रेस्टमा थियो त त्यति बेला योसँग काइनेटिक इनर्जी कति थियो त जेरो थियो द्याट्स भेरी सिम्पल त यो सिचुएसनमा हामीले के गर्यो यसलाई गरेर यसरी हिट गरिदियो स्ट्राइक गर्यो त्यो स्ट्राइक गरेपछि के हुन्छ बिस्तारै यो बाइसाइकलको स्पिड डिक्रिज हुन्छ त यसको काइनेटिक इनर्जी त डिक्रिज भयो तर यसको त काइनेटिक किनभने यसको स्पिड बढ्यो त यसको स्पिड बढ्नुको मतलब काइनेटिक इनर्जी त स्पिडमा डिपेन्ड गर्छ त काइनेटिक इनर्जी पनि बढ्यो त जुन काइनेटिक इनर्जी पहिला एसँग थियो त्यो काइनेटिक इनर्जी अब कोसँग आयो बीसँग आयो त एले आफ्नो ट्रान्सफर गर्यो इनर्जीलाई र त्यसको लागि यसले के गर्यो यो जुन मान्छे छ यो मान्छेमाथि फोर्स लगायो त यतातिर यो मान्छेमाथि फोर्स लगायो बाइसाइकलले र यतातिर यो मान्छेलाई धक्का लाग्यो डिस्प्लेस भयो त यसरी वर्क भयो जहाँ फोर्स छ र जहाँ डिस्प्लेसमेन्ट छ त त्यहाँ त वर्क भइ नै हाल्छ सो फोर्स इन्टु एस इन्टु कस थिटा र मानौँ कि यो बाइसाइकलले यसको माथि 100 न्युटनको फोर्स लगायो
र यसले डिस्प्लेसमेन्ट प्रड्युस गर्यो 20 मिटर, त्यो कति भयो 100 × 20, अनि कस 0 डिग्री, थिटा यहाँ त कति डिग्री छ, 0 डिग्री छ, सो कस 0 कति हुन्छ, साइन 91, सो द्याट इज 2000 जुलको यसले इनर्जी के गर्यो, ट्रान्सफर गर्यो। त्यस्तै भयो योसँग पहिलादेखि यदि 6000 जुलको इनर्जी थियो, योसँग 0 थियो भने फाइनली योसँग 2000 रिड्युस भयो, सो 4000 जुल भइहाल्छ, र योसँग 0 + 2000 कति भयो, 2000 जुलको फाइनल योसँग काइनेटिक इनर्जी आउँछ। र यसरी हामीले के हेऱ्यौँ कि इनर्जीलाई एउटा अब सिस्टमबाट, यानि ए बडीबाट हामीले बी बडीमा ट्रान्सफर गर्नुको लागि हामीले कसको हेल्प युज गर्यो त, वर्कको। एकछिन पहिला हामीले यही भनेको थियो कि हामीलाई इनर्जीलाई ट्रान्सफर गर्नु छ या इनर्जीलाई कन्भर्ट गर्नु छ एउटा फर्मबाट अर्को फर्ममा, त त्यो सिचुएसनमा हामीले वर्कको हेल्प लिनुपर्ने हुन्छ। सो अब अर्को इक्जाम्पल हामी यहाँ हेरिहालौँ जसमा इनर्जी एक्चुअली ट्रान्सफर्म भइरहेछ। जस्तो मानौँ कि हामीसँग यहाँ एउटा क्रिकेट बल छ, र यो क्रिकेट बललाई हामीले के गर्यो, थ्रो गर्यो, कतातिर थ्रो गर्यो, माथितिर थ्रो गर्यो, र फाइनली यो अब्जेक्ट यहाँबाट यहाँ आयो। सो यो एबाट कहाँ पुग्यो, बीमा पुग्यो। अब हेरौँ कि नेचरमा वर्कले के गर्यो, त यो सिचुएसनमा यो अब्जेक्ट माथि गइरहेछ, ओके, ग्राउन्डमा हुँदा योसँग कुन इनर्जी थियो, काइनेटिक इनर्जी थियो, तर यसको पोटेन्सियल इनर्जी कति थियो, 0 थियो। मानौँ कि यसको काइनेटिक इनर्जी योसँग 1000 जुलको थियो, त फाइनल म्याक्सिमम हाइटमा गएर यसको काइनेटिक इनर्जी स्पिड 0 भइहाल्छ, 0 भइहाल्छ, त्यति बेला योसँग पोटेन्सियल इनर्जी आइहाल्छ कतिको, 1000 जुलको। त बेसिकली यो काइनेटिक इनर्जीलाई मैले कन्भर्ट गरिदिएँ के, जसरी पैसालाई, मनीलाई मैले रुपिजलाई डलरमा कन्भर्ट गरेको थिएँ, त्यसरी यो काइनेटिक इनर्जीलाई पोटेन्सियल इनर्जीमा कन्भर्ट गरिदिएँ। र यसको लागि यहाँ ब्याङ्क आयो, र त्यो ब्याङ्कको नाम के हो त, वर्क हो। सो बेसिकली यहाँ वर्क कसरी भयो, ग्राभिटेसनल फोर्स कतातिर छ, तलतिर छ, र यो अब्जेक्टमा डिस्प्लेसमेन्ट कता भएको छ, माथि भएको छ, त यहाँ केही न केही त वर्क भएको छ, त्यो छुट्टै कुरा छ, नेगेटिभ वर्क भएको छ, तर वर्क त भएको छ, त्यही वर्कको हेल्पले हामीले इनर्जीलाई के गर्यो त, कन्भर्ट गर्यो। त एकछिन पहिलाको जुन इक्जाम्पल थियो हाम्रो बाइसाइकलको, त्यो बाइसाइकलमा हामीले इनर्जीलाई के गरेको थियो, ट्रान्सफर गरेको थियो एबाट बीमा, ट्रान्सफर्म गरेको थिएन, कन्भर्ट गरेको थिएन, त्यसको स्वरूपलाई चेन्ज गरेको थिएन, त्यो पहिला पनि काइनेटिक इनर्जी थियो र चेन्ज भएपछि पनि काइनेटिक इनर्जी नै छ। तर हामीले जुन सेकेन्ड इक्जाम्पल लियो, यो सेकेन्ड इक्जाम्पलमा हामीले के गर्यो, एक्चुली इनर्जीलाई हामीले चेन्ज गरिदियो एउटा फर्मबाट अर्को फर्ममा। त यसरी हामीले के भन्न मिल्छ कि नेचरमा भगवान्ले जुन वर्क बनाएको छ, यो वर्कको दुईवटा एक्सक्लुसिभ रुल छ। ब्याङ्क जस्तै, जसरी ब्याङ्क इज अ मनी कन्भर्टर, आई क्यान से द्याट वर्क इज अ इनर्जी कन्भर्टर, मिन्स मसँग काइनेटिक इनर्जी छ त म त्यसलाई पोटेन्सियल इनर्जीमा कन्भर्ट गर्छु। जस्तो फ्यानकै कुरा गरौँ न, हामीसँग फ्यान छ, इलेक्ट्रिसिटीमा गइहालौँ, अब त फ्यानको जुन ब्लेड्सहरू हुने गर्छ त्यो एकछिनपछि रोटेट हुन्छ, त हामी यसलाई कुन इनर्जी दिन्छौँ त हामी इनपुटमा कुन इनर्जी दिएको थियो, इलेक्ट्रिक इनर्जी दिएको थियो, इनपुटमा हामीले इलेक्ट्रिक इनर्जी दिएको थियो, ओके। र किनभने यो फ्यान एकछिनपछि केमा आयो, मोसनमा आयो, त फ्यान मोसनमा आउनुको मतलब फ्यानसँग कुन इनर्जी छ त, काइनेटिक इनर्जी। त यसको मतलब यहाँ के भएको छ, वर्क भएको छ, यहाँ एक्चुअली वर्क भएको छ, इलेक्ट्रिक वर्क भएको छ। ध्यान राख्ने, यो यसको क्वाइलभित्र इलेक्ट्रिक सर्किट छ, त्यो क्वाइलभित्र एक्चुअली वर्क भएको छ, द्याट्स इलेक्ट्रिक वर्क। किनभने त्यहाँ एक्चुअली हामीलाई थाहा छ इलेक्ट्रोन्समाथि इलेक्ट्रिकल फोर्स लाग्छ, र त्यो फोर्सको कारण केही न केही डिस्प्लेसमेन्ट त्यहाँ हुन्छ, सो सर्किटभित्र त्यहाँ इलेक्ट्रिक वर्क भएको छ। किन त्यस्तो मैले भनेको, किनभने कमन सेन्सको कुरा छ, फ्यानमाथि लेखेको हुन्छ 100 वाट, अरे वाट लेखेको छ, त्यसको मतलब के छ, फ्यानसँग के छ, पावर छ, कमन सेन्सको कुरा छ, पावरको फर्मुला आउँछ वर्क डन बाई टाइम। अब जसले वर्कै गर्दैन त्यसको के पावर हुन्छ, त फ्यानमा पावर लेख्नुको सिधा मतलब छ कि फ्यानले के गरिरहेछ, वर्क गरिरहेको छ, द्याट्स भेरी सिम्पल। त हामीले यहाँ हेऱ्यौँ कि नेचरमा वर्कै हेल्पले हामीले इनर्जीलाई कन्भर्ट गरिदियो एउटा फर्मबाट अर्को फर्ममा, द्याट्स नट अ रकेट साइन्स। सो बेसिकली मैले के भन्न मिल्छ कि भगवान्ले वर्कलाई एक्सक्लुसिभली बनाएको छ इनर्जीलाई डिल गर्नुको लागि, त्यो पनि इनर्जीलाई के डिल गर्नुको लागि, चेन्ज गर्नुको लागि या ट्रान्सफर गर्नुको लागि, चेन्ज मतलब ट्रान्सफर्म, ट्रान्सफर्म एउटा फर्मबाट अर्को फर्ममा, या ट्रान्सफर ए अब्जेक्टबाट बी अब्जेक्टमा। याद राख्ने, जब पनि वर्क हुन्छ र सिस्टममा, जस्तो यहाँ हामीले यहाँ हेरिरहेछौँ, यहाँ ब्याङ्किङ सिस्टमको युज हुन्छ, जस्तो अहिलेको लागि मैले यहाँ ई सेवाको इक्जाम्पल लिएको छु, त्यो डिजिटल ब्याङ्किङको, त्यसले के गर्छ, यसले पैसाले पठाएछ है, पैसाले कहाँबाट, मलेसियाबाट यो पैसा नेपालमा आयो, अनि मलेसियाबाट यो पैसा नेपालमा आउनुको मिनिङ के भयो कि यसमा ब्याङ्कले यो काम गर्यो। त जसरी ब्याङ्कले पैसालाई एक ठाउँबाट अर्को ठाउँमा पुगाउने काम गर्छ, त्यसरी नै हाम्रो वर्कले इनर्जीको के गर्छ त, ट्रान्सफर गर्छ या ट्रान्सफर्म गर्छ, त्यो कुनै रकेट साइन्स होइन। त त्यहाँबाट हामीले एक्चुली इनर्जीको, सो वर्कको
सो बेसिकली अब हामीले वर्कको त डेफिनेसन बुझिहाल्यो, त इनर्जी भनेको के हो? सो बेसिकली इनर्जीको कुरा गर्ने हो भने इनर्जीलाई हामीले डिफाइन गरेको हुन्छौँ, इट्स अ क्यापेसिटी टु डु वर्क, टु डु वर्क. सो बेसिकली इनर्जीको हेल्पले हामी कुनै सिस्टमलाई हिट गर्न सक्छौँ या त्यसबाट हामी वर्क गर्न सक्छौँ. त मेनली अहिलेको लागि हामी वर्कमा नै फोकस गर्न गइरहेको छौँ. सो म्याथमेटिकल इन्टरप्रिटेसन हामीले वर्कको गर्ने हो भने वाट इज द मिनिङ अफ वर्क म्याथमेटिकल इन्टरप्रिट गर्ने हो भने, त यस कुरालाई बुझ्नुको लागि मैले यहाँ एउटा ब्लक लिएको छु है, यो ब्लक लिएको छु मैले, र यो ब्लक माथि हामीले अहिले मानौँ कि यो ब्लक रेस्टमा छ र यसको माथि सर्टेन एमाउन्टमा मैले फोर्स लगाएँ. लेट से यतातिर मैले फोर्स लगाएँ 100 न्यूटनको, यतातिर मैले फोर्स लगाएँ 100 न्यूटनको, र यहाँ जुन एङ्गल छ त्यो चाहिँ कति डिग्री छ त 60 डिग्री मैले मानेको छु, र यो सिचुएसनमा यो डिस्प्लेस भयो, मुभ गर्यो, यतातिर मुभ गर्यो, यतातिर मुभ गर्यो, र मुभ गर्दै गर्दै यहाँ आयो, यो अब्जेक्ट यहाँ आइसक्यो मुभ गरेर, त यसमा त केही न केही डिस्प्लेसमेन्ट भयो होला. लेट्स से कि हाम्रो डिस्प्लेसमेन्ट जुन छ त्यो 20 मिटरको भयो, त के यहाँ वर्क भएको छ कि छैन? वर्क भएको छ. सो हाम्रो जुन वर्क छ त्यसलाई हामी डिफाइन गर्छौँ एफ डट एस. अनि बेसिकली वर्क भनेको एउटा स्केलर क्वान्टिटी हो, वर्क बेसिकली के हो? एउटा स्केलर क्वान्टिटी हो, र यो भनेको डट प्रोडक्ट हो फोर्स र डिस्प्लेसमेन्टको. द्याट मिन्स एफएस कस थिटा. डट प्रोडक्ट भनेपछि के हुन्छ? एफएस कस थिटा, जहाँ थिटा भनेको के हो? एङ्गल हो. डिस्प्लेसमेन्ट यतातिर छ, फोर्स यतातिर छ, त यो दुइटाको बिचको जुन एङ्गल छ त्यसलाई हामी थिटा भन्छौँ. भ्यालु राखेर हामी निकाल्न सक्छौँ, द्याट इज फोर्स 100 छ, मुभ गऱ्यो 20, र कस 60 कति हुन्छ? कस 60 भनेको साइन 31/2. सो 100 × 20 × 1/2 त्यो कति भयो? सो द्याट इज 2000, तिनवटा जिरो आयो, बाई 2, एन्ड द्याट इज इक्वल टु 1000. फोर्स भनेको डिस्प्ले न्युटन, सो न्युटन, डिस्प्लेसमेन्ट भनेको मिटर, सो न्युटन मिटर हामी के भन्छौँ त? जुल भन्छौँ. सो द्याट्स 1000 जुल्स. ओके, यसमा लेख्ने हो भने क्यापिटल लेटरमा, सिम्बलमा क्यापिटल लेटरमा लेख्नुपर्छ. सो द्याट्स 1000 जुल. र यसरी हामीले के गर्न सक्छौँ? म्याथमेटिकली वर्कलाई डिफाइन गर्न सक्छौँ. द्याट्स नट अ बिग डिल. ओके, सो अब अर्को कन्सेप्ट भनेको हाम्रो यहाँ हामी टाइप्स अफ वर्कलाई हेर्न गइरहेको छौँ. वाट आर द डिफ्रेन्ट टाइप्स अफ वर्क, त्यो कुरा हामीले बुझौँ. सो यहाँ वर्कको कुरा गर्ने हो भने हामीसँग तिन प्रकारको वर्क छ. एउटा पोजिटिभ वर्क छ, अर्को जेरो वर्क छ, अर्को नेगेटिभ वर्क छ. ओके, सो अब वर्कलाई कब पोजिटिभ भनिन्छ? सो यो सिचुएसनमा जब अब्जेक्ट माथि जुन फोर्स लागिरहेछ, लेट्स से कि हाम्रो अब्जेक्टमा डिस्प्लेसमेन्ट यतातिर भयो र फोर्स यतातिर लाग्यो. ओके, सो यो जुन एङ्गल छ 60 डिग्री छ मानौँ, यो डिस्प्लेसमेन्ट यतातिर छ, फोर्स यतातिर छ, त एङ्गल जुन छ मेरो एङ्गल थिटा जुन छ नि एङ्गल, यो लेस देन छ है, कति भन्दा सानो छ? 90 भन्दा सानो छ. अर्को केसमा मैले के मानिरहेको छु कि डिस्प्लेसमेन्ट यता भएको छ र फोर्स यसरी लागेको छ. कति डिग्रीमा यो फोर्स लागेको छ त? ल, फोर्स र डिस्प्लेसमेन्टको बिचमा एङ्गल कति डिग्री छ? 90 डिग्री छ. त यहाँ जुन हाम्रो थिटा छ त्यो कति डिग्री छ? 90 डिग्री. त यो भ्याल्यु एक्युट, यो भ्याल्यु राइट एङ्गल. अब अर्को सिचुएसनमा हामी यस्तो इक्जाम्पल लिउँ, र यो इक्जाम्पल जुन हाम्रो छ, यो इक्जाम्पलमा हाम्रो फोर्स यता लागिरहेको छ र डिस्प्लेसमेन्ट यता लागिरहेको छ, र मानौँ कि हाम्रो थिटा जुन छ त्यो 120 डिग्री छ. त यो सिचुएसनमा हाम्रो थिटा भनेको 90 भन्दा त के छ त? बढी छ. र जब एङ्गल जुन छ त्यो 90 भन्दा बढी हुन्छ, यो 90 भन्दा बढी हुनु भएको मिन के भ्याल्यु? यहाँ वर्क कस थिटा निकाल्ने हो भने फर्स्ट क्वाड्रेन्टमा छ, थिटा लेस देन 90 डिग्री, त थिटा कस थिटा फर्स्ट क्वाड्रेन्टमा हुनुको मतलब त जुन कस थिटा छ त्यो के हुन्छ? पोजिटिभ. थिटा 90 को मतलब कस थिटा के भइहाल्छ? जेरो. अनि कस थिटा भनेको जेरो भइहाल्छ, र थिटा 90 भन्दा ठुलो छ, त यहाँबाट हामीले के भन्न मिल्छ कि हाम्रो जुन कस थिटा छ त्यो के आउँछ त? नेगेटिभ आउँछ, किनभने वर्ककै फर्मुलामा हामीले हेरेको थियो एफएस कस थिटा, र बेसिकली यो फर्मुलामा एफ भनेको म्याग्निच्युड हो फोर्सको, एस भनेको पनि डिस्प्लेसमेन्टको म्याग्निच्युड हो, र कस थिटा त म्याग्निच्युड त पोजिटिभ हुन्छ, यो पनि पोजिटिभ हो, त यो पो मात्रै प्लस या माइनस हुनसक्छ. त यहाँ किनभने फर्स्ट सिचुएसनमा हामीले हेऱ्यो कि कस थिटा पोजिटिभ छ, त्यसैले यहाँ वर्क के हुन्छ त? या पोजिटिभ वर्क हुन्छ. त्यसरी हामीले सेकेन्ड सिचुएसनमा के भन्न मिल्छ कि हाम्रो जुन वर्क छ त्यो एफएस कस थिटा, यो त जेरो थियो, जेरो राख्ने बित्तिकै एफ इन्टु एस इन्टु जेरो कति भइहाल्छ? जेरो भइहाल्छ, र यहाँ वर्क इजकल टु एफएस कस थिटा, र यो नम्बर नेगेटिभ हुने बित्तिकै यो त दुवै पोजिटिभ छ, त्यसैले वर्क के भइहाल्छ? नेगेटिभ भइहाल्छ. र यसरी वर्क जुन छ त्यो पोजिटिभ पनि हुनसक्छ, जेरो पनि हुनसक्छ, र नेगेटिभ पनि हुनसक्छ. त्यो एउटा फेमस इक्जाम्पल छ जसलाई अहिले हामी डिस्कस गरिहालौँ, किनभने अक्सर हामी हेर्ने गर्छौँ बच्चाहरूलाई युज गरेको या बुक्सहरूमा यो चाहिँ युज भएको हुन्छ. लेटेस्ट सपोज कि हामीसँग यहाँ एउटा सर्फेस छ,
ओके यो सर्फेस र यो यहाँ एउटा कुली छ है यो कुलीले के गरिरहेछ सामान बोकेर यहाँबाट सामान बोकेर यहाँदेखि यहाँ गयो अनि यसले मलाई पैसा माग्यो भने मैले के यसलाई पैसा दिने त किनभने पैसा त वर्कको लागि दिने हो त्यो कुलीले जुन सामान बोकेर लग्यो त्यसको लागि यो कुलीले कुलीको जुन टाउको छ यो टाउकोले यसलाई यसको माथि फोर्स लगायो यी फोर्स लगायो कतातिर माथितिर र डिस्प्लेसमेन्ट जुन छ त्यो अगाडितिर भयो त एङ्गल कति डिग्री छ 90 डिग्री छ त एङ्गल 90 डिग्री हुनुको मतलब वर्क इज इक्वल टु एफएस कस 90 कस 90 साइन जेरो हुन्छ एफएस इन्टु जेरो इज इक्वल टु के भयो जेरो भयो त यहाँ वर्क नै भएको छैन सो वर्क इज इक्वल टु जेरो वर्क भएको छैन भने त्यसलाई पैसा के को दिने त यहाँबाट हामी डे टु डे लाइफमा यस्तो कुराहरू हेर्ने गर्छौँ हा यति त भन्ने मिल्छ जब यो कुलीले यो सामान टाउकोमा राखेको थियो र तलबाट माथि उठाएको होला त्यति बेला फेरि वर्क भएको छ त्यति बेला हामीले यो भन्न मिल्दैन कि वर्क भएको छैन सो इनकेस हामीले फोर्सको डाइरेक्सनमा डिस्प्लेसमेन्ट भएछ या डिस्प्लेसमेन्टको डाइरेक्सनमा फोर्स लागेको छ भने वर्क हुन्छ र यदि त्यो दुइटाको बिचमा जुन एङ्गल छ त्यो 90 डिग्री भइहाल्छ भने वर्क भएको मान्न सकिँदैन सो इनर्जी डिक्रिजेस बाई सेम एमाउन्ट ओके इनर्जी डिक्रिजेस बाई सेम एमाउन्ट या यहाँबाट मैले के भन्न खोजेको लेट्स से कि हाम्रो यहाँ एउटा इक्जाम्पल लिइहालौँ र यो इक्जाम्पलमा हामीले के हेरिरहेको छौँ यो मिस्टर ए छ यो बी माथि के गरिरहेछ वर्क गरिरहेको छ सो ए इज वर्किङ अन बी अब्जेक्ट ए वर्क गरिरहेछ बीमा सो ए वर्क्स अन बी ओके सो वर्क इज डन ए वर्क्स अन बी वर्क कसको द्वारा भयो वर्क इज डन बाई ए यसरी यसलाई भन्यो भने यसलाई अझै सिम्प्लिफाई गरेर अझै यसलाई राम्रोसँग डिटेलमा भन्ने हो भने यसलाई हामी यसरी भनौँ न बेटर हुन्छ वर्क इज डन बाई ए वर्क इज पर्फर्म्ड अर डन बाई ए द्वारा काम भइरहेछ अन बी त जो द्वारा काम हुन्छ हु इज पर्फर्मिङ वर्क ए सो ए इज लुजिङ इनर्जी त त्यो सिचुएसनमा ए को जुन इनर्जी हुन्छ त्यो डिक्रिज हुन्छ र बी को जुन इनर्जी हुन्छ त्यो इन्क्रिज हुन्छ त जहिले पनि याद राख्नु वर्क इज डन बाई एन्ड अन अन मतलब जसको माथि भयो बाई मतलब जसको द्वारा भयो त बाई ए भयो भने यसलाई घाटा लाग्छ एको इनर्जी घट्छ जसको माथि वर्क भयो त यसले बी माथि वर्क गर्यो भने बिस्तारै यो बीको जुन इनर्जी छ काइनेटिक इनर्जी के हुँदै जान्छ त्यो बढ्दै जान्छ र एको जुन इनर्जी छ त्यो के हुँदै जान्छ घट्दै जान्छ जहिले पनि यो कुरा याद राख्ने कि जसले कुनै पनि एउटा अब्जेक्टले अर्को अब्जेक्टमाथि वर्क गरिदियो भने एक्सले वाईमाथि वर्क गरिदियो भने वाईको इनर्जी बढ्छ र एक्सको इनर्जी घट्छ त्यतिकै एमाउन्टले घट्छ लेटेस्ट सपोज कि यसले वर्क गरेको छ 500 जुलको त यसलाई 500 रुपियाँको चुना लाग्छ र बीलाई 500 रुपियाँको फाइदा हुन्छ सेम एमाउन्टले त्यो इनर्जीको ट्रान्जेक्सन हुन्छ त्यो कुरा हामीले बुझिराख्नुपर्ने हुन्छ अब अर्को नेक्स्ट कन्सेप्ट भनेको यो सबै कन्सेप्टलाई एकदम राम्रोसँग हेर्नुपर्ने हुन्छ किन फोर्स न्युटन्सको सेकेन्ड ल एकदम एक्सक्लुसिभ हुन्छ मेकानिक्स जस्तो कुराहरूलाई बुझ्नुको लागि फिजिक्सलाई बुझ्नुको लागि त्यसरी नै इनर्जी र वर्क जस्तो कन्सेप्टहरू एकदम एक्सक्लुसिभ हुन्छ जब हामी न्युमेरिकल सल्भ गर्न जान्छौँ त्यसैको लागि यसको हामीले सानो सानो कुरालाई नट बोल्ट खोलेर हामीले सबै त्यसको पार्ट्सलाई हेर्नुपर्ने हुन्छ यहाँ हामी के भइरहेको छौँ नम्बर अफ फोर्सेस र नम्बर अफ वर्क मिन्स फोर्स जतिवटा हुन्छ वर्क पनि त्यतिवटा नै हुन्छ मिन्स के हामीले यहाँबाट भन्न खोजेको हामीसँग एउटा फोर्स छ वान फोर्स छ त्यहाँ डिस्प्लेसमेन्ट भएको छ यहाँ मानिरहेको छ सो वान फोर्स छ भने वान वर्क हुन्छ क्लियर कुनै ठाउँमा दुईवटा फोर्स छ भने कतिवटा वर्क हुन्छ टु वर्क्स हुन्छ त फोर्स जतिवटा छ वर्क पनि त्यतिवटा नै हुन्छ एकदम इम्पोर्टेन्ट छ यो कुरा तिनवटा फोर्सेस छ भने त्यहाँ त कतिवटा वर्क हुन्छ तिनवटा वर्क हुन्छ त्यो कुरा बुझिराख्नुपर्ने हुन्छ र जब कुनै पनि ठाउँमा मल्टिपल फोर्सेस छ त हामीले के गर्नुपर्छ त्यति बेला नेट फोर्स निकालिहाल्ने र त्यो नेट फोर्सबाट हामी नेटवर्क निकाल्न सक्छौँ त जब मल्टिपल वर्कहरू हुन्छ त्यति बेला हामी नेटवर्क निकाल्छौँ भने हाम्रो जुन कन्सेप्टहरू छ त्यो एकदम सिम्प्लिफाइड भइहाल्छ र यस कुरालाई हामी छिटै अब युज पनि गर्न गइरहेछौँ याद राख्ने जब पनि कुनै ठाउँमा मल्टिपल फोर्सेस छ भने त्यहाँ हामीले नेट फोर्स निकाल्ने र त्यो नेट फोर्सको हेल्पले हामी नेटवर्क डन निकाल्न सक्छौँ द्याट्स नट अ बिग डिल अब यस कुरालाई बुझ्नुको लागि म मानिरहेछु कि मसँग एउटा ब्लक छ र यो ब्लकमाथि एक्सटर्नल फोर्स लागेको छ लेट्स से कि जुन एक्सटर्नल फोर्स लागेको छ त्यो 100 न्युटनको छ र यतामाथि जुन अब्जेक्ट मुभ गरिरहेको छ किनभने यो अब्जेक्ट मुभ गरिरहेको छ त यसको माथि फ्रिक्सन लागेको छ काइनेटिक फ्रिक्सन त्यो पनि 100 न्युटनको लागेको छ क्लियर छ त्यो पनि कति न्युटनको हामीले मानेको छौँ 100 न्युटनको त यो सिचुएसनमा हामीले यहाँ के भन्न मिल्छ कि यहाँ वर्क भइरहेछ र कतिवटा फोर्सले यहाँ वर्क गरिरहेछ अभियसली यहाँ दुईवटा फोर्सले वर्क गरिरहेछ एउटा फ्रिक्सन फोर्सले वर्क गरिरहेछ र एउटा काइनेटिकले सरी एक्सटर्नल फोर्सले यसले पनि वर्क गर्यो यसले पनि वर्क गर्यो डिस्प्लेसमेन्ट यो अब्जेक्ट मुभ गर्दै गर्दै एबाट कहाँ गएको छ बीमा गएको छ अब वर्क निकालौँ त वर्क
done by कसको द्वारा वर्क भएको एक्सटर्नल फोर्स, एक्सटर्नल फोर्स बाहिरको फोर्सले कति वर्क गरेको छ त बाहिरको फोर्स यतातिर लागिरहेको छ यस डाइरेक्सन एन्ड डाइरेक्सन डिस्प्लेसमेन्ट पनि यतै छ त प्यारल छ यसको मतलब एङ्गल कति डिग्री भयो जेरो डिग्री भयो त वर्कको फर्मुला के हुन्छ वर्कको फर्मुला हामीलाई थाहा छ वर्कको फर्मुला हुन्छ एफ एस कस थिटा यो हाम्रो कसको फर्मुला वर्कको फर्मुला अब यसलाई हामीले भ्यालुलाई राख्ने हो भने 100 इन्टु डिस्प्लेसमेन्टको ठाउँमा 30 इन्टु कस थिटा भनेको कस जेरो डिग्री हो कस जेरो डिग्री कति हुन्छ साइन 91 त 100 इन्टु 30 इन्टु 1 कस जिरो भनेको साइन 90 द्याट इज 1 ओके सो कतिवटा भयो तिनवटा जिरो आयो सो तिनवटा जिरो आयो यति जुलको वर्क भयो अब त्यो वर्क जुन भएको छ त्यो पोजिटिभ छ कि नेगेटिभ छ 100% यो जुन वर्क भएको छ पोजिटिभ छ र पोजिटिभ इनर्जीको पोजिटिभ वर्कको कारण कुनै पनि सिस्टमको स्पिड बढ्न खोज्छ यानि काइनेटिक इनर्जी बढ्न खोज्छ त्यो कुरा हामीले बुझ्ने त्यो एक्सटर्नलले पोजिटिभ वर्क गरेको छ मतलब काइनेटिक इनर्जी बढाउन खोजिरहेको छ अब हेरौँ यहाँ फ्रिक्सन पनि छ पछाडितिर फ्रिक्सन छ है पछाडितिर फ्रिक्सन छ अब यस कारणले के हुन्छ सेकेन्ड केसमा वर्क डन बाय फ्रिक्सन कसरी निकाल्ने अब फ्रिक्सनले कति वर्क गर्यो त एकदम सिम्पल छ त फ्रिक्सन कतातिर छ पछाडितिर छ र डिस्प्लेसमेन्ट कता छ अगाडि छ ई त एङ्गल कति डिग्री भयो एन्टी प्यारल छ 180 डिग्री त मजाले हामी यसको वर्क निकालौँ त वर्कको फर्मुला के भइहाल्छ सो वर्कको फर्मुला भइहाल्छ एफ एस कस थिटा सो द्याट इज फोर्स 100 छ डिस्प्लेसमेन्ट 30 छ र कस 180 डिग्री कस 180 डिग्रीको त भ्यालु थाहा छ सो 100 इन्टु 30 इन्टु माइनस 1 कस 180 को भ्यालु सो द्याट इज माइनस 3000 जुल त हामीले एकछिन पहिला पनि भनेको थियो कि वर्क पोजिटिभ पनि हुन्छ र नेगेटिभ पनि हुन्छ यसको मतलब जब अपोजिङ फोर्स हुन्छ अनि मोसनको उल्टो डाइरेक्सनमा फोर्स लाग्छ त त्यति बेला जुन वर्क हुन्छ त्यो नेगेटिभ हुन्छ एकदम सिम्पल छ त्यो कुनै रकेट साइन्स होइन त्यो वर्क डन बाई के भयो फ्रिक्सन फोर्स भयो त यसरी हामीले टोटल वर्क निकाल्नु छ नेटवर्क त हामीले एड गर्नुपर्छ वर्क डन बाई एक्सटर्नल फोर्स प्लस वर्क डन बाई फ्रिक्सन फोर्स अब एड गरिदिने त एक्सटर्नलले प्लस 3000 गरेको छ र फ्रिक्सनले माइनस 3000 त यो टोटल कति भइहाल्यो जेरो भइहाल्यो त नेट वर्क डन जेरो हुनुको मतलब चेन्ज इन काइनेटिक इनर्जी जिरो छ यानि यसको स्पिड मतलब एउटाको कारण स्पिड बढ्न खोजिरहेछ अर्को कारण स्पिड घट्न खोजिरहेछ हामीले पहिले भनेको थियो कि भगवान्ले वर्क बनाएकै छ इनर्जीलाई के गर्नुको लागि इनर्जीको कारोबार गर्नुको लागि इनर्जीलाई चेन्ज गर्नुको लागि एउटा फर्मबाट अर्को फर्ममा सो यो सिचुएसनमा या इनर्जीलाई ट्रान्सफर गर्नुको लागि एउटा सिस्टमबाट अर्को सिस्टममा यसरी हामी इजिली के गर्न सक्छौँ नेट फोर्स पनि निकालेर या हामीले यहाँ नेट फोर्स एकैचोटि निकालिदिउँ त नेट फोर्स कति हो त अगाडिको फोर्स 100 न्युटन र पछाडिको जुन फोर्स छ 100 न्युटन त कति भयो नेट फोर्स त अगाडिलाई प्लस माने त प्लस 100 माइनस 100 कति भयो जेरो भयो सो नेट वर्क डन कति हुन्छ द्याट इज नेट फोर्स इन्टु डिस्प्लेसमेन्ट इन्टु कस थिटा र यो जिरो छ भने त केही निकाल्नै परेन नेट वर्क डन त्यस्तै जिरो आयो यसको मतलब चेन्ज इन काइनेटिक इनर्जी त्यस्तै जिरो भइहाल्यो किनभने नेट वर्क डन चेन्ज इन काइनेटिक इनर्जीको बराबर हुन्छ सो फाइनल काइनेटिक इनर्जी माइनस एकछिन हामी त्यो पढ्न गइरहेको छौँ इज इक्वल टु जेरो यहाँबाट भन्न मिल्छ कि फाइनल काइनेटिक इनर्जी इज इक्वल टु इनिसियल काइनेटिक इनर्जी मतलब त्यसको स्पिड न बढ्छ न घट्छ त्यो कुरा हामीले यहाँबाट बुझिराख्नुपर्ने हुन्छ यो भनेको कुनै रकेट साइन्स होइन अब हामी नेक्स्ट जुन कन्सेप्ट हेर्न गइरहेको छु त्यो प्रुफ अफ वर्क इनर्जी थ्योरम हेर्न गइरहेको छु कसरी हामी वर्क इनर्जी थ्योरमलाई प्रुभ गर्न सक्छौँ त्यो द्याट्स नट अ बिग डिल अब यो वर्क इनर्जी थ्योरमलाई प्रुभ गर्नुको लागि हामी यहाँ केही कुरा मान्न गइरहेको छौँ सो लेट्स से कि हामीसँग एउटा सर्फेस छ मानौँ कि हामीसँग यहाँ सर्फेस ओके र यो सर्फेसमा हामीसँग केही अब्जेक्टलाई हामी राखिदिउँ लेट अस सपोज कि हामीसँग यहाँ अब्जेक्ट छ र त्यसपछि हामी यो अब्जेक्टलाई मुभ गर्यो एउटा प्लेसबाट अर्को प्लेसमा मुभ गर्यो ओके सो यो यहाँ थियो त्यसपछि यो यहाँ गयो सो यो पहिला एमा थियो त्यसपछि यो कहाँ गयो बीमा गयो सो इन द्याट कन्डिसन हामीले यहाँ केही डिस्प्लेसमेन्ट पनि मानेको छौँ सो हाम्रो डिस्प्लेसमेन्ट यहाँ कति हामीले मानेको छौँ पहिला मानौँ कि यसको मास जुन छ त्यो एम छ र यसको पनि मास जुन छ त्यो एम हो र यसको माथि जुन फोर्स लागिरहेछ एफ फोर्स लागिरहेछ र एफ फोर्सको कारण यसले केही न केही त डिस्प्लेसमेन्ट कभर गरेको छ र मानौँ कि यसले यहाँदेखि यहाँसम्मको जुन डिस्प्लेसमेन्ट कभर गरेको छ त्यसलाई मैले नाम दिएको छु एस एस इज द डिस्प्लेसमेन्ट र त्यो प्रोसेसमा यसको एक्सेलरेसन कति थियो ए थियो अब यो जुन प्रुफ छ वर्क इनर्जी थ्योरमको यो 8, 9, 10 भक्कु बच्चाहरूको लागि एकदमै एक्सक्लुजिभ हुन गइरहेको छ इभन प्लस टूको बच्चाहरूको लागि पनि एकदम एक्सक्लुजिभ हुन गइरहेको छ सो वर्क इज इक्वल टु हामीलाई थाहा छ के हुन्छ एफ एस कस थिटा ओके तो फोर्स यतातिर छ डिस्प्लेसमेन्ट पनि यता छ प्यारल भयो दुवै प्यारल छ नि त थिटा कति डिग्री भइहाल्यो जेरो डिग्री त मजाले यहाँ राखिदिने भ्यालु निकालिदिने त वर्क इज इक्वल टु
तो एफ को ठाउँमा फोर्स को ठाउँमा मास इन्टू के हुन्छ एक्सेलरेसन इन्टू एस र यहाँ कस कति भयो 0 डिग्री तो मास इन्टू ए इन्टू एस र कस 0 कति हुन्छ 1 सो यो कति आयो एम ए एस यो अहिले हाम्रो वर्कको फर्मुला अब हामीले हेरौँ त यसको इनिसियल भेलोसिटी हामीले यु मानेछौँ र यसको फाइनल भेलोसिटी बी मानेछौँ त यो सिचुएसनमा हामीले के भन्न मिल्छ एकछिनको लागि हामी यहाँ मानिरहेको छौँ कि फोर्स के छ कन्स्ट्यान्ट छ त फोर्स कन्स्ट्यान्ट छ भने हामीले के लगाउन मिल्छ फोर्स कन्स्ट्यान्ट छ भने एक्सेलरेसन पनि कन्स्ट्यान्ट हुन्छ त त्यति बेला त हामी यो लगाउन सक्छौँ यो फर्मुला भी स्क्वायर इज इक्वल टु यु स्क्वायर प्लस टु एएस यो लगाउन मिल्छ ओके भी स्क्वायर इज इक्वल टु यु स्क्वायर प्लस टु एएस त यसबाट भी स्क्वायर यो यता गयो भने माइनस यु स्क्वायर इज इक्वल टु टु एएस ओके सो द्याट्स भेरी सिम्पल टु तल झऱ्यो भने भी स्क्वायर माइनस यु स्क्वायर बाई 2 इज इक्वल टु एएस त यहाँबाट हामीले एएसको भ्यालु निकालिहाल्यो त्यही एएसको भ्यालु यहाँ राखिदिने त यहाँबाट वर्कको फर्मुला के भइहाल्छ एम र एएसको ठाउँमा के आइहाल्यो यो इक्वेसन जुन छ यो हाम्रो यसलाई 1 मानौँ र यो इक्वेसनलाई हामी 2 मानौँ त 2 को भ्यालु राखिदिने 1 त कति भइहाल्छ भी स्क्वायर माइनस यु स्क्वायर बाई 2 त यसलाई एरेन्ज गरौँ त हाफ एमबी स्क्वायर माइनस हाफ एमयु स्क्वायर अब यो हाफ एमबी स्क्वायर त काइनेटिक इनर्जीको फर्मुला छ त यो भइहाल्यो काइनेटिक इनर्जीको यो पनि स्पिडै हो त यो पनि काइनेटिक इनर्जीको फर्मुला छ यो भनेको फाइनल भेलोसिटी हो त फाइनल काइनेटिक इनर्जी यो भनेको इनिसियल भेलोसिटी हो त यो इनिसियल काइनेटिक इनर्जी र यसैले हामीले टोटल वर्क डनको फर्मुला निकाल्यो फाइनल काइनेटिक इनर्जी माइनस इनिसियल काइनेटिक इनर्जी यसको मतलब के भइहाल्यो वर्क इज इक्वल टु फाइनल माइनस इनिसियल भनेको चेन्ज इन काइनेटिक इनर्जी र यसलाई हामीले अझै कम्प्लिट स्टेटमेन्ट लेख्ने हो भने या मल्टिपल फोर्स भएको भए हामीले भन्नु पर्थ्यो कि नेट वर्क डन इज इक्वल टु चेन्ज इन काइनेटिक इनर्जी मिन्स या द्याट इज इक्वल टु फाइनल काइनेटिक इनर्जी द्याट इज इक्वल टु फाइनल काइनेटिक इनर्जी माइनस इनिसियल काइनेटिक इनर्जी यो कुनै रकेट साइन्स होइन कि हामी यहाँ बुझ्न सक्दैनौँ एकदम सिम्पल कुरा छ कि यो जुन नेट वर्क डनको फर्मुला हुन्छ त्यो जहिले पनि चेन्ज इन काइनेटिक इनर्जीको बराबर हुन्छ अब यसमा केही कन्डिसन्सहरू छ जसलाई हामीले बुझिराख्नुपर्ने हुन्छ डिफ्रेन्ट कन्डिसन्सहरू कि वर्क र काइनेटिक इनर्जीको बिचमा के रिलेसन छ त्यसलाई हामीले अहिले बुझिराख्ने त पहिलो जुन कुरा छ इफ नेट वर्क डन इज इक्वल टु पोजिटिभ वर्क डन नेट वर्क डन पोजिटिभ आयो त हामी के भन्न मिल्छ त नेट वर्क डन पोजिटिभको मतलब सपोर्टिङ फोर्सले बढी वर्क गरिरहेको छ होइन त चेन्ज इन काइनेटिक इनर्जी पोजिटिभ छ त चेन्ज इन काइनेटिक इनर्जी पोजिटिभको मतलब फाइनल माइनस इनिसियल के छ पोजिटिभ छ त यो नम्बर पोजिटिभ आउनुको मतलब के भइहाल्यो त ठुलो नम्बरबाट सानो नम्बर घटाउँछ अनि नै पोजिटिभ आउँछ त यसको मतलब त यही भयो कि फाइनल काइनेटिक इनर्जी इज ग्रेटर देन इनिसियल काइनेटिक इनर्जी मतलब फाइनल काइनेटिक इनर्जी ग्रेटर छ यसको मतलब स्पिड जुन छ त्यो अब्जेक्टको के भएको छ बढेको छ फाइनली स्पिड बढेको छ जस्तो 20 मिटर पर सेकेन्डबाट अब्जेक्टको स्पिड 50 मिटर पर सेकेन्ड भएको छ त स्पिड बढ्नुको मतलब काइनेटिक इनर्जी बढेको छ र कुनै कुराको काइनेटिक इनर्जी बढ्यो त वर्क पोजिटिभ हुन्छ त सिधा कुरा बुझ्नु कुनै ठाउँमा वर्क पोजिटिभ भइरहेको छ त्यो कुराको स्पिड बढ्छ बस आज यही सिकाउन खोजिरहेको छु म त्यसरी नै हामीले कहीँ भन्यो कि नेट वर्क डन यदि 0 छ भने हामीले के भन्न मिल्छ त द्याट इज अगेन चेन्ज इन काइनेटिक इनर्जी एन्ड द्याट इज इक्वल टु काइनेटिक इनर्जी जुन छ हाम्रो यहाँ यो काइनेटिक इनर्जी चेन्ज इन काइनेटिक इनर्जीमा फाइनल माइनस इनिसियल द्याट्स भेरी सिम्पल ओके अब फाइनल माइनस इनिसियलको भ्यालु 0 हुनुको मतलब के भइहाल्यो सो द्याट मिन्स दिस इम्प्लाइज यसको भ्यालु 0 हुनुको मतलब के भइहाल्यो कि फाइनल काइनेटिक इनर्जी इज इक्वल टु इनिसियल काइनेटिक इनर्जी मतलब स्पिड जुन छ त्यो बढेको छैन घटेको छैन स्पिड के छ कन्स्ट्यान्ट छ त जब कुनै सिस्टमको नेट इनर्जी नेट वर्क डन 0 हुन्छ त त्यो अब्जेक्टको त्यो सिस्टमको स्पिड न बढ्छ न घट्छ त्यसको इनर्जी जतिको त्यतिकै रहन्छ काइनेटिक इनर्जी अब तेस्रो कन्डिसन हाम्रो के हुनसक्छ इफ कुनै पनि सिस्टममा जुन नेट वर्क डन छ त्यो नेगेटिभ भइहाल्यो होइन त तब के बुझ्ने त नेगेटिभ हुनुको मतलब के भइहाल्यो द्याट इज चेन्ज इन काइनेटिक इनर्जी नेगेटिभ छ त चेन्ज इन काइनेटिक इनर्जी नेगेटिभको मतलब फाइनल माइनस इनिसियलको भ्यालु के छ नेगेटिभ छ यसको मतलब यो नम्बर ठुलो छ फाइनल जस्तो 20 छ होइन इनिसियल 30 थियो त घटाउ त यो नम्बर केमा जान्छ नेगेटिभमा जान्छ यानि त्यसको काइनेटिक इनर्जी जुन छ त्यो डिक्रिज भएको छ त मैले यो यहाँबाट भन्न मिल्छ कि जुन फाइनल काइनेटिक इनर्जी छ चेन्ज नेगेटिभ छ यसको मतलब फाइनल जुन छ त्यो सानो छ को भन्दा इनिसियल भन्दा फाइनल हाम्रो कति थियो 20 थियो पहिला थियो कति 30 थियो त सानो छ यसको मतलब त्यो अब्जेक्टको यहाँबाट मैले यो भन्न मिल्छ कि त्यो अब्जेक्टको जुन स्पिड छ त्यो स्पिड के भएको छ यस अभियसली त्यो अब्जेक्टको जुन स्पिड छ हाम्रो त्यो डिक्रिज भएको छ त यसरी हाम्रो लागि फाइदाको कुरा के हुन्छ जबकि हाम्रो सिस्टममाथि जुन काइनेटिक इनर्जी छ त्यो काइनेटिक इनर्जी भनेको
चेंज इन काइनेटिक एनर्जी पोजिटिव, यानी हाम्रो वर्क डन पोजिटिव छ त बढ बनिया धेरै राम्रो, हामीलाई फाइदा हुन्छ, हाम्रो जुन इनर्जी छ काइनेटिक एनर्जी स्पीड सिस्टमको के भइहाल्छ बढिहाल्छ, त्यो कुरा हामीले यहाँबाट बुझिराख्नुपर्ने हुन्छ। सो अब 8-9-10 को बच्चाको लागि यो भिडियो सेसन यहीँ समाप्त हुन्छ, किनभने अब हामी क्याल्कुलस भनेर 8-9-10 बुझ्न सक्दैनौँ। लास्टको जुन यो स्टेप छ यो स्पेसली प्लस टूको बच्चाको लागि हामी सल्भ गरिरहेको हुन्छौँ। सो प्लिज 8-9-10 को बच्चाहरू यहीँ स्टप गरिदिनु होला। अब हामी के गर्छौँ, यो डेरिभेसन गरिरहेछौँ क्याल्कुलसबाट, हामी यो पत्ता लगाइरहेछौँ वर्क इनर्जी थ्योरम। याद राख्ने यो जुन वर्क इनर्जी थ्योरम छ यो हामीले यसमा कन्जर्भेटिभ फोर्स प्लस नन कन्जर्भेटिभ फोर्स दुवैलाई इन्क्लुड गरेका छौँ। मिन्स जस्तो कन्जर्भेटिभ मिन्स ग्राभिटीको पनि कुरा गर्दा हुन्छ ग्राभिटेसनल फोर्सको, नन कन्जर्भेटिभ मिन्स फ्रिक्सन। त यो होइन कि फ्रिक्सन फोर्स आयो भने यो थ्योरम फेल गर्छ, त्यस्तो सोच्नु भनेको एउटा डटी सोच हो, त्यसलाई हामीले छिटोभन्दा छिटो ब्रेनबाट निकाले हाम्रो हितमा हुन्छ है, त्यो कुरा हामीले बुझिराख्नुपर्ने हुन्छ। तो लेट्स से कि मैले एउटा ब्लक मानेको छु ए, त्यसलाई मैले मुभ गरेको छु एबाट बीमा, हाँ र यो त दुवै कन्डिसनमा लागु हुन्छ, र त्यसको लागि अर्को कुरा फोर्स कन्स्ट्यान्ट हुनै पर्छ त्यो जरुरी छैन, यानि वर्क इनर्जी जुन थ्योरम छ त्यो भेरिएबल फोर्सको लागि पनि लागु हुन्छ। त्यसैले जहिले पनि कुरा थाहा हुनुपर्छ लिमिटेसन, कि हामीले कुनै कुरा प्रुभ गरिरहेको छौँ भने कुन कन्डिसनमा भ्यालिड छ र कुन कन्डिसनमा त्यो भ्यालिड छैन, त्यो कुरा हामीले बुझिराख्नुपर्ने हुन्छ। ओके, सो हामीसँग यो ब्लक छ एबाट यो कहाँ गइरहेछ बीमा मलाई लगिरहेछ, ओके त्यसको लागि मैले भेरिएबल फोर्स लगाएको छु एफ, सर्टन भेरिएबल फोर्स लगाएको छु, अब कन्सटेन्ट पनि लगाउँदा हुन्छ टेन्सन छैन, तर यसमा सर्टन डिस्प्लेसमेन्ट मैले लिएँ, यहाँ यतिको मैले डिस्प्लेसमेन्ट लिएँ। लेट अस सपोज यो डिस्प्लेसमेन्ट कति छ त डिएक्स डिस्प्लेसमेन्ट भएको छ, त अब अगाडि यसको डिस्प्लेसमेन्ट डिएक्स भएको छ भने मैले त यसमा मजाले वर्क निकाल्न मिल्छ, त्यो सानो वर्क निकाल्ने। लेट अस सपोज कि फोर्स यतातिर थियो डिस्प्लेसमेन्ट पनि यतातिर, त्यो एफ त स्मल डिस्प्लेसमेन्ट लागि त फोर्स कन्सटेन्ट छ एफ इन्टु डिएक्स। त पहिला हामी सानो वर्क निकाल्ने, नन्ना मुन्ना वर्क इज इक्वल टु फोर्स इन्टु नन्ना मुन्ना डिस्प्लेसमेन्ट सानो डिस्प्लेसमेन्ट डिएक्स, द्याट्स भेरी सिम्पल, द्याट्स एफ डिएक्स। त यो भ्याल्यु एफ डिएक्स कस यतातिर भनेको जिरो डिग्री भयो, त एक्चुली यो भयो एफ डिएक्स, अब त्यो स्केलरमा कन्भर्ट भइहाल्यो, भेरी गुड। अब मलाई टोटल वर्क निकाल्नु छ, मतलब टोटल वर्क मतलब जब म यो एबाट कहाँ जान्छ बीमा जान्छ, त त्यति बेला यसको स्पिड युबाट केमा चेन्ज भयो बीमा, जरुरी छैन कि एक्सेलरेसन कन्स्ट्यान्ट हुन्छ। त मलाई टोटल वर्क निकाल्नु छ भने यो मैले नन्ना मुन्ना जुन वर्क छ त्यसलाई इन्टिग्रेट गर्नुपर्ने हुन्छ। त अगर म यो नन्ना मुन्ना वर्कलाई इन्टिग्रेट गर्छु भने यहाँ कति आउँछ, यो हाम्रो आयो एफ अनि डिएक्स, एफ डिएक्स आयो, एकदम राम्रो छ। ओके, अब फोर्सको फर्मुला के हुन्छ, फोर्सको फर्मुला के हुन्छ, मास इन्टु एक्सेलरेसन एमए डिएक्स, भेरी गुड। हामी मासलाई कन्स्ट्यान्ट यहाँ लिन गइरहेको छौँ है, त यो हाम्रो के हो एम, एक्सेलरेसनको फर्मुला के हुन्छ डिभी बाई डिटी, र यहाँ के छ डिएक्स। ओके, त यो मासलाई हामी बाहिर निकालौँ कन्स्ट्यान्ट लिइरहेको छौँ भने, त मास बाहिर आयो त यता इन्टिग्रेसनभित्र के भइहाल्यो डिभी बाई डिटी इन्टु डिएक्स, डिटीलाई यो साइड एरेन्ज गर्न मिल्छ, यो साइड मैले एरेन्ज गरिदिने हो भने यहाँ मेरो के रिलेसन आउँछ, द्याट इज इक्वल टु एम डिएक्स बाई डिटी मल्टिप्लाइड बाई द्याट इज डिभी। त डिएक्स बाई डिटी भनेको डिस्प्ले पोजिसनको इन्टिग्रेसन, डिफरेन्सिएसन भनेको भेलोसिटी हो, त भी इन्टु डिभी, त भेलोसिटी चेन्ज गरिरहेको छ युबाट भीमा, एन्ड द्याट इज इक्वल टु, यसको पावर केही छैन भने वान छ, इन्टिग्रेसनबाट हामीलाई त फर्मुला थाहा छ, एक्स डिएक्सको इन्टिग्रेसन कति हुन्छ, एक्स डिएक्सको इन्टिग्रेसन कति हुन्छ, द्याट इज एक्स वान प्लस वान बाई वान प्लस वान, त एम भी वान प्लस वान बाई वान प्लस वान, र यहाँ जुन हाम्रो भेलोसिटी छ त्यो त चेन्ज गरिरहेछ युबाट कहाँ चेन्ज गरिरहेछ भीमा चेन्ज गरिरहेछ, सो द्याट इज इक्वल टु एम भी स्क्वायर बाई वान प्लस वान भनेको टू हो, द्याट्स भेरी सिम्पल, एन्ड द्याट इज इक्वल टु एम, ओके सो यो युदेखि कहाँ गइरहेछ भी, त यो टु त कन्सटेन्ट यसलाई बाहिर निकालौँ, अनि यो भीको सो फाइनल माइनस इनिसियल, त यसको फर्मुला भइहाल्यो पालो पालो भी स्क्वायर माइनस यु स्क्वायर, त यो हाम्रो जुन अहिले हामी निकालिरहेको छौँ वर्क निकालिरहेको छौँ, सो द्याट इज इक्वल टु यसलाई सेपरेट गर्ने भने हाफ एमबी स्क्वायर माइनस हाफ एम यु स्क्वायर, यहाँबाट हामीले वर्कको भ्यालु निकाल्यो। अब यो भनेको फाइनल काइनेटिक इनर्जी हो, सो दिस इज फाइनल काइनेटिक इनर्जी एन्ड दिस इज इनिसियल काइनेटिक इनर्जी, यहाँबाट हामीले वर्क निकाल्यो, र यसरी यो भनेको देयरफोर वर्कको फर्मुला के भइहाल्यो द्याट इज इक्वल टु चेन्ज इन काइनेटिक इनर्जी, र हामीले एक्चुली यहाँ नेटवर्क लेख्नुपर्ने हुन्छ, सो नेटवर्क डन इज इक्वल टु चेन्ज इन काइनेटिक इनर्जी। यसरी हामी क्याल्कुलसको हेल्पले जुन वर्क इनर्जी थ्योरम छ त्यसलाई प्रुभ गर्न सक्छौँ। आई होप द्याट आजको जुन हाम्रो भिडियो सेसन थियो त्यो तपाईँको लागि पक्कै हेल्पफुल भयो होला, इफ द्याट इज द केस प्लिज डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब आवर च्यानल।
सकेसम्म हाम्रो भिडियो आफ्नो साथीहरूको बिचमा सेयर गर्नुहोला। तपाईँलाई कुनै यस्तो टपिक छ जसमा डाउट छ कमेन्ट बक्समा लेख्नुहोला, हामी त्यसमाथि पक्कै पनि भिडियो बनाउनेछौँ। कुनै क्वेसन छ भने हामीलाई तपाईँ मेल गर्न सक्नुहुन्छ runprataps03@gmail.com। हामीलाई फेसबुकमा पनि तपाईँ फलो गर्न सक्नुहुन्छ, हाम्रो फेसबुक पेज फिजिक्स गुरुकुल र फेसबुक प्रोफाइल फिजिक्स गुरुकुल छ। त्यसरी नै हामीसँग फेसबुक ग्रुप पनि छ फिजिक्स गुरुकुल भनेर। त्यसमा कुनै डाउट छ भने तपाईँ पक्कै पनि हामीलाई त्यहाँ मेसेज गर्न सक्नुहुन्छ। यति भन्दै आजको लागि म बिदा चाहन्छु। इट्स मी आरपी सिंह साइनिङ अफ। हेभ अ नाइस डे।